आदरणीय दर्शकवृन्द हार्दिक नमस्कार। कार्यक्रम हाम्रो आवाजमा यहाँलाई हार्दिक स्वागत छ। म गौरव जोशी। कार्यक्रम हाम्रो आवाजमा हामी देशको समसामयिक विषयमा चर्चा र परिचर्चा गर्दै आएका छौँ। आज हामीसँग हुनुहुन्छ जय मातृभूमि पार्टीका वरिष्ठ नेता, वरिष्ठ पाइलट क्याप्टन तथा नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक केबी लिम्बुजी हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ। धन्यवाद बिएनटिभीका सम्पूर्ण दर्शकवृन्द र गौरवजीलाई पनि आजको समसामयिक नेपालको कुरामा बोलाउनु भएकोमा धन्यवाद। यो राजनीतिसँग आध्यात्मको के कनेक्सन हुन्छ? तपाईँले बहुत राम्रो प्रश्न उठान गर्नुभयो। यो प्रचुर मात्रामा हुन्छ। किनभनेदेखि जस्तो तपाईँको पहिला चाहिँ तपाईँको त्रेता द्वापर होइन, अब अहिले त कली। अब कलीहरू भनेको त यो लोभी पापीहरूले शासनकाल चलाइराखेको कुरा होइन। अब त्यस उसले गर्दाखेरि मैले पहिला पनि भन्ने गर्थेँ के छ भनेदेखि यो देवभूमि हो होइन, ऋषिमुनिहरूको देश हो। यसले गर्दाखेरि जबसम्म सत्तामा जसले मेउ समाएका हुन्छन् होइन, तिनीहरूले पहिलो कुरो त कि तिनीहरू आध्यात्मिक त्यतातिर ढल्केका हुनु परे, आध्यात्मिक व्यक्तिहरू होइन, सत्ताको बागडोर समाउनेहरू, अथवा आध्यात्मलाई राम्रोसँग बुझेर मात्रै भएन, त्यसलाई आफ्नो दैनिकी जीवनमा लागू गर्न सक्ने व्यक्तित्वहरूले जबसम्म यो देश हाँक्दैनन्, यहाँ हामी कहाँमा यो अन्याय अत्याचार थिचोमिचो आदि इत्यादि भ्रष्टाचार व्यथिति भइ नै रहने हो। र अहिले पनि त्यही भइरहेछ। र अब साथीहरूले चाहिँ अब यो त अब कसो भने अल्गोरिदमको अहिले जमाना भइरहेछ होइन, अल्गोरिदम एआई। अब त्यसबाट म टाढा छैन। र मैले अब के हुन्छ भने मान्छेलाई सत्य पत्दैन, फेरि सत्य चाहिँ अझै छ है, सत्य अझै छ। र त्रेता द्वापर युगमा र त्यस बेला पनि असुरहरू महाअसुरहरू थिए होइन, तर उनीहरूको अन्ततगत अन्त्य भयो। तर एउटा चाहिँ त्यहाँ क्याच चाहिँ के छ भने त्यो युगमा पनि पूर्ण सत्यको चाहिँ विजय हुन सकेन। विविधका पूर्ण सत्यको विजय त भयो, तर पूर्ण सत्यको भएन है। अब त्यस उसले गर्दाखेरि अब के छ भनेदेखि यो कलियुग त पुरै असत्यवादीहरूको होइन, असत्यवादी लोभी पापी असुर महाअसुरहरू होइन। र अहिले आएर अब तपाईँले सोधे अनुसार जुन किसिमको व्यथिति अपारदर्शी अनि तपाईँको चाहिँ भ्रष्टाचार, नीतिगत आर्थिक भ्रष्टाचारहरू र गएको चुनाव होइन, अल्गोरिदमबाट र बाह्य शक्तिको प्रभाव, र त्यस पछाडि आएर तपाईँको चाहिँ गएका 36 वर्षीय शासकहरू पनि त्यसमा रणभुल्लो भुलिनु होइन। र चुनावमा गएर अनि फेरि के हो भनेदेखि झन्डै तपाईँको 2/3 एकले नपुग्ने होइन। भनेपछि यसबाट पनि के थाहा हुन्छ भनेदेखि यिनीहरूलाई परीक्षणमा आध्यात्मको कुराबाट परमात्माले यिनीहरूलाई यो अन्तिम परीक्षणको कुरा हो है, अन्तिम परीक्षणको कुरा हो। अब यो चाहिँ मैले आध्यात्मतिर मान्ने धर्म कर्म मान्नेहरूको लागि अरूले मलाई गाली गलोज गर्नु जरुरत छैन, किन हुने त्यही हो है, हुने त्यही हो। अब 100 दिनसम्म अब चुपै लागेर एउटा चाहिँ हामी अब राजनीतिक पार्टी र देशको चाहिँ एउटा नागरिक, रेस्पोन्सिबल नागरिकको हिसाबले होइन, चुपै लागेर बस्यौँ। तर छाँटकाँट के देखियो भनेदेखि सबै यो चटकी कामहरू र प्रक्रिया आदि इत्यादि नमिलाइकन राज्यको संयन्त्र र राज्यको चाहिँ स्रोत साधनको चाहिँ सदुपयोग भएको देखिँदैन। किनभने तपाईँको चाहिँ आएको 1-2 दिनमा अब यो 1
व्यक्तिले मात्रै गर्यो म त्यो ठान्दिनँ होइन। हो। अब यो तपाईँको चाहिँ यो मैले कहाँ परिलक्षित गर्दैछु भनेदेखि शनिबारको दिन चाहिँ ओलीजीलाई होइन लेखकजीलाई धरपकड गर्नु। अब त्यो प्रक्रिया पुगेको थिएन भन्ने कुरा त जगजार भयो नि त। प्रक्रिया पुगेको र कानुन सबै प्रक्रिया मिलाएको भएदेखि त उनीहरू त अहिलेसम्म सायद त्यो जेल नेलमै हुन्थ्यो होला। अनि त्यस पछाडि आएर चाहिँ यो हाम्रो के अरे उप प्रधानमन्त्री र अर्थमन्त्री अब उहाँ पनि साधारण तारिकमा होइन उहाँहरू छुट्नुभयो आदि इत्यादि ठिक छ राम्रो हो होइन। उहाँहरूले कसुर गरेका छैन भने, तर यदि कसुर गरेका छैन र त्यो यदि कानुन को प्रक्रिया नपुर्याइकन चाहिँ धरपकड गरेको भनेदेखि त यो राज्यको नेपाली जनताको चाहिँ खुन रगत पसिनाले कमाएको चाहिँ तिरेको ट्याक्सको त्यसको सदुपयोग त भएन नि त। त्यस कारणले मैले बारम्बार पहिलादेखि नै के भन्ने गरेको छु भने यो अहिले आएको चाहिँ सरकार पनि सरस्वती हेर्दाखेरि एल्गोरिदम र बाह्य शक्तिको प्रभावबाट आए होइन। यिनीहरू चाहिँ 36 वर्षका शासकहरूका चाहिँ उत्तराधिकारी होइन। किनभने उनीहरूले उनीहरूको बाँकी रहेको एजेन्डालाई परिपूर्ति गर्नलाई होइन। परिपूर्ति गर्न भनेपछि त त्यो त अब जनताले हायल कायल भएर 36 वर्षलाई 36 वर्ष शासकहरूलाई 26 घन्टामा चाहिँ बढारे होइन। र अब भन्ला होइन हामीले सुशासन दिएको छ, पासपोर्ट त तुरुन्त हुने भयो, अब तपाईँको लाइसेन्स तुरुन्तै हुने भयो। त्यो त सरकारको कर्तव्य नै हो नि त। त्यो त सरकारले त त्यो नभनिकन गर्नुपर्ने हो नि काम त। अरू देशमा त तपाईँको त घरैमा आउँछ त मेलबाट, पोस्ट अफिसबाट, तपाईँ जानु पनि पर्दैन। तपाईँले पैसा तपाईँको चाहिँ आफ्नै एकाउन्टबाट उसमा त्यो ब्याङ्कमा तिर्दिन्छ, अनि उसले पाएँ भन्छ, उताबाट त्यो उत्तर आउँछ, अनि तपाईँको चाहिँ पासपोर्ट चाहिँ यति दिनमा त मेलबाट तपाईँकोमा आइपुग्छ भनेर भन्छ। भनेपछि त यो त सरकारको त यो त साधारण जनतालाई दिनुपर्ने सामान्य एउटा सुविधा हो। त्यसमा चाहिँ हामीले चाहिँ अब यो नयाँ कुरा हो भने पहिलाकोले गरेन र त त्यसो 26 घन्टामा चाहिँ बढारिए भनेपछि अब यिनीहरू अब खै अब कति अब यिनीहरू बढारिँदा त 6 घन्टा पनि नलाग्ला नि है। जय मातृभूमि पार्टी यिनीहरूको विकल्पको रूपमा हो या चाहिँ जस्तो हिजोको दिनमा जेनजी आन्दोलन नसोचेको घटना भयो होइन। सयौँ मतलब 35-36 वर्षदेखि जरा गाडेर बसेका राजनीतिक दलहरू एकैछिनमा सहा भए। अब अहिले रासोपाले चाहिँ लगभग 15-20 वर्ष खान्छ भन्ने हल्ला छ होइन। यसले अब खान्छ, अब हजुरले भन्नुभयो केही दिनमा बढारिन्छ। बाइ द वे रासोपा बढारियो भने यसपछिको विकल्प के जय मातृभूमि पार्टी बन्न सक्छ? त्यो प्रकारको तपाईँसँग तयारी छ? तपाईँले अहिलेको ठ्याक्कै जनताले चाहेको र सामयिक प्रश्न तर गम्भीर प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। यसलाई म कसरी पुष्टि गर्न चाहन्छु भनेदेखि राज्य र जनतालाई अहिलेको आवश्यकता भनेको चाहिँ पुराना पार्टीहरूको एजेन्डा होइन, फरक दल तर एजेन्डा एउटै होइन। अभ्यासमा त त्यही देखियो र अहिलेको भर्खरको रासपाले जुन क्रियाकलापहरू गरिरहेछ उहाँहरू यो सबै पुराना दलहरूका चाहिँ इतर होइन, मैले यो भनेर भनिनँ, इतर तपाईँको चाहिँ त्यहाँ सबै खालका चाहिँ मान्छे चाहिँ जोडिनु पुगेको छ। अब तिनै पुरानोबाट गर्न सकिएन, अब आफ्नो स्वार्थ पूर्ति गर्न सकिएन, अब राप्रपामा जोडिने भने अनि एल्गोरिदममा 182 सिट पनि ल्यायो होइन। तर मैले भनेको त उहाँहरूले अब यो जनतालाई अहिले चाहिँ के देखिन्छ भनेदेखि यो हाइट अफ फ्रस्ट्रेसन क्या, पराकाष्ठ। अब तिनीहरूले गर्दैनन् भनेन, तिनीहरूलाई बढारियो 100 तपाईँको चाहिँ 80 जना जतिले चाहिँ बलिदानी पनि दिए होइन, सानो स्कुले बच्चादेखि लिएर।
अब आएर यिनीहरूको चाहिँ अब के भनेदेखि पहिलो गाँसमै ढुङ्गा भने जस्तो अब पक्रे अब छोड्छन् अब फेरि पक्रिन्छ छोड्छ तपाईँको चाहिँ अब यो फेरि आफ्नो आफूले चाहिँ मतलब चुनेको रोजेको मान्छेहरू राखे त्यहाँ पनि होइन अब सर्वोच्चमा पनि र तर एउटा कुरा के छ भने शक्ति पृथकीकरणको कुराहरू पनि आउला र उनीहरूको चाहिँ अब त्यहाँ चाहिँ त्यो संस्थानमा त प्रधान न्यायाधीश मात्रै त होइन हो है। त्यस कारणले ठक्कै भन्नु पर्दाखेरि रासपाले अब चाहेर हो नचाहेर हो नभएर हो राष्ट्रिय मातृभूमि पार्टी अथवा अहिले जय मातृभूमि पार्टीको प्राय डिटो एजेन्डा बोकेको छ। तर एजेन्डा चाहिँ हाम्रो बोक्ने अब हाम्रो चाहिँ मूल एजेन्डा भनेको नेपालीहरूको अवस्था बदल्नलाई यो व्यवस्था बदलिनु पर्छ भन्नुको मतलब 2072 को संविधान चाहिँ खारेज हुनुपर्छ अर्थ त्यही न हो। अब उहाँहरूले हाम्रो एजेन्डा चाहिँ कपी पेस्ट गरेको देखिन्छ होइन। अब जस्तै चाहिँ विज्ञहरूबाट मन्त्री बनाउनु पर्ने होइन सानो 10-11वटा मन्त्रालय तर हामीले त फेरि 10-11 मन्त्रालय बनाएर चाहिँ प्रत्येक मन्त्रीलाई चाहिँ 5वटा विज्ञ राख्ने अथवा सांसदलाई चाहिँ फेरि 1-2 जना चाहिँ स्वकीय सचिव राख्ने भन्ने त हाम्रो एजेन्डामा चाहिँ थिएन। यो चाहिँ कस्तो डिस्टोर्सन भयो क्या। अब एजेन्डा हाम्रो उहाँले डिस्टोर्सन गर्दै लागू गरेको छ। र अर्को महत्त्वपूर्ण कुरो के छ भने उहाँहरूले चाहिँ पुरानो संविधान चाहिँ मानि नै राख्ने अनि कामकाज गर्दा चाहिँ पुरानो संविधान चाहिँ हामी लत्याएको है त्यसरी कहिले पनि मिल्दैन। तपाईँको चाहिँ 2टा नाउँमा खुट्टा राखेर जङ्गार कोही पनि तर्न सक्छ। दोहोरो चरित्र भयो। दोहोरो होइन एउटा भन्ने अर्को गर्ने अनि त्यस पछाडि फेरि त्यसलाई चाहिँ भोलि भरे गएर पुष्टै गर्दाखेरि फेरि अर्कै किसिमले देखाउने एउटा व्यवहारमा स्पष्टीकरण भनिन्छ नि भन्ने एउटा गर्ने एउटा स्पष्टीकरण दिँदाखेरि फेरि अर्कै चरित्रको यसरी चाहिँ जनता र राज्यले यो खोजे होइन। त्यस उसले गर्दाखेरि पनि आउँदा दिनमा अबको विकल्प भनेको चाहिँ हाम्रो एजेन्डाहरू चाहिँ लागू त के हिसाबले भइरहेछ तर हामीले चाहिँ त्यो एजेन्डा चाहिँ संविधानलाई चाहिँ सिज गरेर पुरानो संविधानलाई चाहिँ खारेजी गरेर नयाँ संविधानमा चाहिँ हाम्रो एजेन्डा लागू हुनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता। त्यसकारणले नेपालको अवस्था नेपालीहरूको अवस्था बदल्न चाहिँ यो व्यवस्था बदलिनुपर्छ भनेको संविधानको खारेजी नै हो। र तपाईँको भाद्र 24 गते पछाडि यो संविधान खारेजी भएकै हो किनभनेदेखि प्रधानमन्त्री भागेका थिए राष्ट्रपति भागेका थिए भनेपछि तर के छ भनेदेखि त बाह्य शक्ति र अल्गोरिदमले ल्याइएको चाहिँ शक्ति भएको हुनाले पुरानो 3600 वर्षहरूले गरेको जति पनि उनीहरूको चाहिँ मिसन बाँकी रहेकोलाई पुरा गर्नलाई ल्याइएको हो। अब यो कुराहरू त यिनीहरूबाट बोलेकोबाट पनि त पुष्टि हुँदै गयो त। एउटा कुरा के भन्यो ग्रे लिस्ट आइएमएफबाट चाहिँ अब ग्रे लिस्टमा जाने कुराहरू आदि इत्यादि भएपछि अब यहाँ चाहिँ बाह्य चाहिँ अमेरिकन सेनाहरू आएनन् भने चाहिँ ब्ल्याक लिस्टमा जान्छ आर्थिक हिसाबले भनेर त एउटा त अर्थमन्त्रीले बोलिसके होइन। त्यस कारणले मतलब अब यो चाहिँ जनता जनार्दनले हामीले यो देवभूमिलाई युगौँदेखि स्वतन्त्र रहिरहेको र यो संसारको शिरलाई स्वतन्त्र नेपाली भएर जिउने कि र भोलि गएर यसले संसार हाँक्छ। हाम्रो जस्तो भान्सा औषधालयको कुराहरू जोडिन्छन् होइन अथवा अब चाहिँ भोलि गएर चाहिँ काहीँ विलिन हुने यो कुरा महत्त्वपूर्ण छ। र जय मातृभूमि पार्टी चाहिँ अबको विकल्प भएपछि करिब तपाईँको 3 वर्षमा यो देशले फड्को मार्छ सबै फ्रन्टमा। जय मातृभूमि पार्टी नेपालवादको सिद्धान्तमा रहेर माटोसँग जोडिएर उत्पादन माटोसँग मात्रै माटोसँग खेलेर मात्रै भएन उत्पादन होइन सँग जोडिएर यो देशको सबै फ्रन्टमा मुहार फेर्ने हाम्रो चाहिँ एजेन्डा
भिजन सबै छ, कार्यपत्र सबै छ। जस्तो हजुरले भन्नुभयो 3 सालमै हामी कायापलट गर्न सक्छौँ हैन। प्रश्न यो गफ होइन। प्रश्न रूपमा चाहिँ जनताले बुझ्ने एउटा सामान्य मान्छेले बुझ्ने भाषामा भन्दाखेरि चाहिँ हामीसँग त्यस्तो के एजेन्डा छ कि जो हामी 3 वर्षमा चाहिँ देशलाई कायापलट गर्न सक्छौँ? होइन, तपाईँको त अब जस्तो रमाउँदै पढ्दै भने होइन, तपाईँको 8 कक्षादेखि व्यावसायिक 8 कक्षादेखि व्यावसायिक हो। 8 देखि 8, 9, 10, 11, 12 होइन। यो त मैले अनुभव गरेको, मेरो पढाइ पनि त्यस्तो किसिमको पहिला होइन। जस्तो म त तपाईँहरूले देख्दाखेरि अब अलिकति अहिले चाहिँ यो सामाजिक कार्य भन्नाले राजनीति होइन, गोरा भाषामा सिधा भाषामा राजनीति देख्नुहुन्छ, तर म चाहिँ सामाजिक कार्य त्यसलाई ठान्छु। अब त्योभन्दा पहिला त म चाहिँ एउटा चाहिँ पाइलट होइन। अब त्योभन्दा पहिला म त पाइलटभन्दा पहिला म इन्जिनियर पढेको मान्छे होइन। अब त्योभन्दा पहिला म फोटोग्राफी पढेको मान्छे होइन। त्यस कारण मेरो त अब तपाईँको त मल्टिडिमेन्सन भएको हुनाले अब कहीँ जाँदाखेरि पनि म कहिले मेरो पाइलटको चर्मचक्षुले त्यो मेरो आँखाले अनि मैले त्यसरी हेरिराखेको हुन्छु। जस्तो उदाहरणको लागि अस्ति हामी नुवाकोटमा गयौँ पार्टीको, मैले जो भने अब यो मतलब सुशासन र तपाईँको चाहिँ जनतालाई दिनुपर्ने सुविधाहरू होइन। अब अहिलेको सरकारले तपाईँको खानेपानी त बेसिक निड हो नि त। अब सबैतिर जलमग्न छ, देश डुबान जस्तो छ, पानी परै छ, काठमाडौँमा पानीको हाहाकार छ। मैले उदाहरण कसो, अब मेलम्चीमा बाढी आयो अनि बर्खामा बाढी नआएर चाहिँ अनि कहिले बाढी आउँछ त होइन। त्यसको त अनि विकल्पहरू त छ नि त। एउटा बाँधले भएन भने दोस्रो बाँध बनाऊ, दोस्रो बाँधले भएन भने तेस्रो बाँध बनाऊ, भण्डारहरू बनाऊ होइन। पानी अब एउटामा भण्डार बनाऊ, त्यसले फिल्टर भएन भने अर्को भण्डार बनाऊ, अर्को त्यसले पनि फिल्टर भने तेस्रो भण्डार बनाऊ होइन। 3टा भण्डारले भएन भने 3टा बाँधहरूबाट त्यति 9वटा गरेर 9वटा भण्डार बनाऊ। त्यो सरकारले चाह्यो भने गर्न सक्दैन। र अर्को कुरा चाहिँ मतलब यो त बेसिक निड हो नि त जनताको लागि। अब म अस्ति नुवाकोट गएँ, मैले चाहिँ अब मेरो इन्जिनियरिङ पोइन्टबाट यसो हेरेँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ धादी खोला रहेछ होइन, नदी अब खोलै भनौँ, त्यहाँ माथि लिखु रहेछ, उताबाट त्यो बिदुरको अलिक मास्तिरबाट त्रिशुली त्यत्रो बगेको छ। अनि मैले विचार गरेँ होइन, मेलम्चीमा यत्रो समस्या छ भने त्रिशुलीलाई चाहिँ तादीमा मिसाउने, तादीबाट चाहिँ तपाईँको चाहिँ सुरुङबाट चाहिँ काठमाडौँलाई पानी किन दिन सकिँदैन? अर्को कुरा धरानमा चाहिँ अब पानीको जहिले पनि समस्या हुन्छ भन्ने सुनिन्छ होइन। किनभने यो धरानको कुरा किन जोड्यो भने मैले 2079 सालमा म त्यहाँ इन्डिपेन्डेन्टबाट चुनावमा लड्दाखेरि मैले एउटा मेरो एजेन्डा के थियो भनेदेखि धरानको पानी चाहिँ दिगो समस्या भनेको तमोर नदीबाट सुरुङबाट ल्यायो भने त्यो चाहिँ दिगो समस्या समाधान, अथवा सप्तकोशीबाट। अब सुनिन्छ सप्तकोशी त बेचिया छन् होइन 36 वर्ष शासकहरूले, अनि त्यहाँबाट त दिँदैन भन्ने कुरा भने तमोरबाट ल्याऊ होइन। यस्तो खालको मतलब मल्टिडिमेन्सनल भिजन म चाहिँ अब जहाज उडाउँदै गर्दाखेरि अलिक ठुलो चौर देखाउने दाङदेउखुरीमा त तपाईँको निजगढको चाहिँ भोलि गएर अर्को अल्टरनेट अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ दाङदेउखुरी भ्यालीमा बनाउन सकिन्छ भनेर मेरो परिकल्पना हुन्छ क्या। त्यस्तै अब फोटोग्राफरको हिसाबले चाहिँ हिमालमा त ओहो यो त यसको त फोटोहरू खिचेर है भोलि चाहिँ अब विदेशी साथीहरूले आउँछन् किताब बनाउँछन्, अब हामीले पनि राम्रो किताब बनाउन सकिन्छ भन्ने त्यो हिसाबले पनि मेरो चाहिँ एउटा सपना अथवा मेरो कल्पना हुन आउँछ क्या। र देश बनाउने यस्तो कल्पना त नेतृत्व लिने नेताहरूले तपाईँको चाहिँ भिजन र सपना हुनैपर्छ, तर त्यो सपना चाहिँ देशले थेक्ने किसिमको र ऋणको भार चाहिँ जनतालाई चाहिँ बोकाएर तिर्नै नसक्ने खालको हुनु हुँदैन। त्यो ऋण चाहिँ तिर्न सक्ने खालको र प्रोडक्टिभ, अघि मैले माटोको प्रोडक्सनसँग जोडेँ होइन, त्यस्तै ऋण पनि प्रोडक्सनसँग प्रोडक्टिभिटीसँग जोडिनुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता र पार्टीको पनि भिजन त्यही नै छ। जय मातृभूमि पार्टीको त्यसपछि जय मातृभूमि पार्टीको हातमा सत्ता गयो भनेपछि
देश साँच्चै कायापलट हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसमा चिन्तै छैन तपाईँको। किनभनेदेखि एउटा कुरो त यो देश असाध्यै सुन्दर छ होइन। किनभने म मेरो उड्डयनको जागिरको दौडानमा 43-44 वर्षको दौडानमा म विभिन्न ठाउँमा काम गरेँ। जस्तै युकेमा पनि यही एभिएसनमा एक्सपर्ट पाइलटको हिसाबमा काम गरेँ। तपाईँको चाहिँ इन्डियामा म एक्सपर्ट पाइलटको हिसाबले काम गरेँ, एक्सपर्ट ट्रेड होइन, विज्ञ। यो देश सबै चिजले भरिपूर्ण देश हो। यो देश मृत सञ्जीवनीको देश हो है। अनि यसमा त अपुग त के पनि छैन। अपुग चाहिँ के छ भने हाम्रो नेताहरूको दिमागमा बिर्को लागेको। कसरी हुन्छ भकुरौँ सोरौँ अनि तपाईँको चाहिँ राम्रो मान्छेमा छान्नेमा आफ्नो मान्छे राख्ने। अब यही नै देखियो अहिले पनि। किन भन्नुहुन्छ भनेदेखि म तपाईँलाई अब दृष्टान्त दिएँ यसमा। अब हाम्रो पार्टीले गर्छ भन्ने कुरा त अब यहाँ सबै अहिले भनेर साध्य हुँदैन। हाम्रो एजेन्डा, मूल एजेन्डा, पिलर प्रिन्सिपल भन्छौँ, 4-5बाट नै त्यो दर्शन छ होइन। हामीले के भनेको छौँ भने माटो र भन्सा औषधालय रमाउँदै कमाउँदै विद्यार्थीहरू पनि। अनि व्यावसायिक शिक्षा 8 देखि 12। कर्मचारीहरूलाई तलब खुवाउनलाई ऋण जुन अहिले लिया छ, सहकारीको पैसा तिर्नलाई हो कि होइन, कर्मचारीलाई तलब भत्ता खुवाउनलाई, त्यसरी ऋण लिएर देशको विकास हुन सक्दैन है। र अघि मैले अब कुरा गर्दै थिएँ यो चटकी कामहरूको कुरा। अब म तपाईँले अघि सुरुमा भन्नुभयो, म चाहिँ अब नेपाल वायुसेना निगमको चाहिँ त्यहाँको वरिष्ठ क्याप्टेन र जहाज मैले करिब 43 वर्ष उडाएँ नेपालमा, भारतमा, अब अरू जस्तो युकेमा होइन, त्यतातिर। अब युकेमा एक्सपर्ट पाइलट भएर काम गरेँ। एयरलाइन स्टार्ट भएको थिएन त्यहाँ, चाहिँ जहाज उडाउन चाहिँ अब प्रक्रियामै थियो। मैले भन्न खोजेको अब मलाई कता के हुन्छ भनेदेखि यो तपाईँ र मेरो भेटघाट, यसमा नेपाल वायुसेना निगम राष्ट्रिय ध्वजवाहको ठुलो देन छ। किनभने म एउटा गाउँठाउँको मान्छे, सोर्स नभएको बेलामा त्यहाँको छात्रवृत्तिबाट बनेको पाइलट हो होइन। छात्रवृत्तिबाट भन्नाले त्यो चाहिँ क्यानाडा सरकार र नेपाल सरकारको यो जोइन्ट प्रोग्राम थियो। अब आएर त्यसको स्वर्णिम युग चाहिँ तपाईँको 88-89 तिर थियो। 1988-89 जुन बेला 21वटा जहाज थिए र 21वटा जहाज नेपाल, त्यस बेलाको शाही नेपाल वायुसेना निगम, अहिलेको नेपाल वायुसेना निगम। अनि प्राय ती सबै उठ्थे, प्राय 1-2वटा बाहेक होइन। अब त्यस्तो संस्थालाई अहिले चाहिँ कङ्गाल बनाएको छ होइन। अहिले पनि जहाज त तपाईँको करिब तपाईँको 14वटा जहाज छ, तर उड्दाखेरि मुस्किलले 5वटा 6वटा उड्छ होइन। अब यो अहिले टोटल 14वटा जहाज छ, त्यसमध्ये उड्ने भनेको 5 छ मात्र। 5 छ अरु सबै मुस्किलले भूमिस्थ। अब यो 36 वर्ष शासकहरूलाई त थाहा भयो। र अहिले मैले बुझ्दै जाँदाखेरि यिनीहरूलाई पनि यो त्यहाँ भएका क्रियाकलापबाट अछुतो राख्न सकिँदैन। किन म एउटा दृष्टान्तमा यहाँ पस्कन दर्शकबिन्दुको अनुमति चाहेँ। त्यहाँ हाम्रो सुदन किराँती हुँदाखेरि मलाई संयोजक एउटा नेपाल वायुसेना निगमलाई कसरी चाहिँ के गर्न सकिन्छ भनेर पहिला लेखिएका कुराहरू र त्यो एकजना क्षेत्रीय पूर्व गभर्नर उहाँको कुरालाई चाहिँ त्यसलाई चाहिँ
कसरी त्यसलाई चाहिँ कार्यान्वयनको पक्षमा लाउन सकिन्छ। दिपेन्द्र बहादुर छेत्रीले उहाँको एउटा टोलीले बनाएको थियो, त्यो सैद्धान्तिक हिसाबले सबै ठिक थियो। अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्षले कसरी भनेर त्यो हामीले 6 महिना गरेर 3 महिनामा के अरे महिना दिनको 6वटा रिपोर्ट दियौँ, त्यो कुनै लागू भएन है समझ्यो। अनि त्यस पछाडि चुनावी सरकार सुशीला कार्कीजी आउनुभयो। अनि उहाँले पनि ल महाप्रबन्धक छान्नु पर्यो, विज्ञमा बस्दिने भन्ने कुरा आएपछि मैले ओके भने बसेँ। अब यहाँ इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि अघि मैले सुरुमा भने तपाईँ अध्यात्म जोडेपछि सत्य त अझै छ नि त हैन। मैले के भने उहाँहरू नैको अगाडि प्रधानमन्त्री अरू मन्त्रीहरू त्यो के अरे मुख्य सचिव आदि इत्यादिको त्यो ठुलो रोहरमा के भन्यो भनेदेखि यो तपाईँहरूको 2073 को कार्यविधिले नेपाल वायुसेना निगमलाई त्यो समग्रमा समेट्दाखेरि अप्ठ्यारो पर्छ। किनभने नेपाल वायुसेना निगमले चाहिँ भोलि गएर थाई इन्टरनेसनल र तपाईको चाहिँ एयर इन्डिया, क्याथे पेसिफिक, सिङ्गापुरसँग भोलि गएर चाहिँ सायद प्रतिस्पर्धा गर्नुपर्ने होला, नाकि यहाँको चाहिँ धान चामल डेरी आदि इत्यादिसँग त होइन हैन। उहाँहरूको गर्ने कार्यविधि र हाम्रो चाहिँ कार्यविधि फरक छ र त्यस कुरामा मैले भएको चाहिँ 1-2वटा चाहिँ र मूल कानुन नेपाल वायुसेना निगमको जुन मूल कानुन छ त्योसँग मेल खाँदैन भनेर, जस्तो उमेरको हदमा हैन त्यो कुरा बोले। अनि हैन अब यो त्यहाँ कुरा के आयो भने होइन यो चुनावी सरकार हो, यतातिर योमा लाग्यो भने यो झन् तन्केर जान्छ के भने आखिरमा त अहिलेसम्म टुङ्गै लागेको छ। सर्वोच्च अदालतमा त्यो विचाराधीन नै छ त्यो मुद्दा महाप्रबन्धकको हैन। किनभनेदेखि एउटा उमेरको हदको कुरा, अर्को चाहिँ तपाईँको पछि आएर अन्तर्वार्तामा चाहिँ मैले त्यहाँको कर्मचारीहरूलाई अहिलेको चाहिँ तीको कानुन मान्ने हो भने, तीको विधान मान्ने हो भने यो मेल खाँदैन भनेको थिएँ। आखिरमा त्यो 2टा मुद्दा अहिलेसम्म जारी छ र अहिले अब आएर साथीभाइ नै कार्यकारी अध्यक्षमा ल्याए। अब त्यो कुरा पनि त्यो पनि मुद्दामा गयो भन्ने सुन्छु म होइन। अब यो के किसिमको चाहिँ मतलब गर्न खोजेको सरकारले के हो र अब सुन्दैछु अब बाहिर मिडियामा आएको कुरा त सत्य नै होला, कम्पनी मोडलमा हो हैन। कम्पनी मोडलमा गएपछि त तपाईको चाहिँ भोलि गएर फाइदा हुन्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ कसले दिने? यो नम्बर 1 कम्पनी मोडलमा गएपछि त्यो चाहिँ साउको हुन्छ, त्यो साउको हुन्छ। तपाईको जनता र राज्य प्रति जिम्मेवारी हुन्छ कि हुन्न भन्ने कुरा त सरकारले बुझ्नु पर्ने हो। त अब बुझ्या छैन भन्नु त मिलेन, बुझ्नु पर्ने हो हैन। अनि अर्को कुरा चाहिँ तपाईको चाहिँ एउटा भूपरिवेष्टित देशमा एउटा एयरलाइन चलाउन नसक्ने, एउटा राष्ट्रिय ध्वजावाद चलाउन नसक्ने हरले अनि यो चटकबाजी गरेर जनतालाई चाहिँ के चाहिँ दिन खोजेको, यो चाहिँ जनता जनार्दनले बुझ्नुपर्छ। जति सक्दो आजको भोलि बुझ्न जरुरी छ। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ हैन। लगभग पार्टीको कुरा आइहाल्यो, लगभग यही 39 मिनट भइसक्यो हैन, आधा अवधि गर्नु। नेपालमा अधिकांश जहाजहरू दुर्घटना हुनुको कारण हैन, हजुर पनि कहिले त्यस्तो मोड आयो कि त्यस्तो हुन सक्ने? त्यस्तो तपाईले जुनै पनि काम गर्दा आफूले रोजेर आफ्नो खुसीले गर्यो भने त्यो सबै क्षण चाहिँ खुसीकै हुन्छ, है, रमाइलो हुन्छ। तपाईलाई समय गएको त जसै 25 वर्ष 30 वर्ष 35 40 वर्ष 45 वर्ष गएको थाहा नै अत्तो पत्तो हुँदैन है। नम्बर 1 आफ्नै क्षेत्रको पेशा भयो। अब मेरो पक्षमा हेर्ने हो भने मैले त्यसरी पस्किन चाहे। र अर्को म चाहिँ नेचरसँग रमाउने हुनाले हैन, मैले त फोटोग्राफी मैले अघि भनेको थिएँ नि त, पाइलट हुनुभन्दा अगाडि म इन्जिनियर बन्न कोसिस गर्दै थिएँ हैन। इन्जिनियर बनिहाले त थिइनँ तर पढाइमा थिएँ। अनि त्योभन्दा अगाडि मैले फोटोग्राफी पढेँ भनेपछि त नेचरसँग जोडियो नि त हैन। त्यस कारणले म जहिले पनि रमाएर हिँड्ने मान्छे, त्यो
जहाज उडाउँदाखेरि पनि। त्यस कारण सबै क्षण राम्राहरू छन्। हवाईजहाज उडाउने भनेको चाहिँ क्यालकुलेटेड रिस्क हो होइन। तपाईँको त्यो जहाज त फेलसेफ हुन्छ। जहाज अहिलेको जहाजहरू बनाउँदाखेरि प्राय फेलसेफ हुन्छ होइन। त्यहाँको सिस्टम एउटाले काम गरेन अर्कोले टेक ओभर गर्छ, त्यसले काम गरेन अर्कोले टेक ओभर गर्छ होइन। त्यसले पनि काम गरेन अर्को अक्जुलरी सिस्टमहरूले काम गर्छ है, फेलसेफ हुन्छ। तर इन्जिनियरिङको सब भनौँ न मेकानिक्स इन्जिनियरले गरेको काम कारबाही तपाईको चाहिँ तपाईँ त सोसियल मान्छे हो। तपाईँको सोसाइटीमा तपाईँको चाहिँ कस्तो किसिमको रिफ्लेक्सन छ, तपाईँलाई कस्तो किसिमको प्रेसरहरू छ, तपाईँलाई चाहिँ ऋणपानको के छ, तपाईँको फ्यामिलीमा कस्तो किसिमको चाहिँ वातावरण छ घरमा होइन, र तपाईँको मेन्टल पिस कस्तो छ, यो ह्युमन एलिमेन्टको मैले कुरा गर्दैछु होइन। र अब तपाईँको वर्किङ एन्भाइरोमेन्ट कस्तो छ संस्थामा होइन। संस्थामा तपाईँको डिपार्टमेन्ट, तपाईँको डिभिजनमा, तपाईँको इकाइमा र डिभिजनमा, विभागमा होइन, डिपार्टमेन्टमा र एज ए होल संस्थाको होइन, र देशको यो सबै एउटा चाहिँ समग्रमा त्यसले चाहिँ तपाईलाई, तपाईँ ह्युमन बिङ हो होइन, तपाईलाई त्यसले चाहिँ चाहेर नचाहेर प्रभाव चाहिँ अब कति भन्ने कुरा त्यो व्यक्तिमा भर पर्छ। प्रभाव चाहिँ पारि नै राखेको हुन्छ होइन। र जहाज उडाउने भनेको चाहिँ तपाईँको म्यान होइन, म्यान भन्नाले एयर ट्राफिक कन्ट्रोल पनि आउँछ, तपाईँको व्यवस्थापन पनि आउँछ होइन, तपाईँको परिवार पनि आउँछ, तपाईँको टोल छर छिमेक पनि आउँछ, तपाईँको चाहिँ नेपाल सरकार पनि आउँछ, पर्यटन मन्त्रालय पनि आउँछ होइन। अब म्यान भन्नाले त्यो आयो, मेसिन भन्नाले हवाईजहाज होइन, त्यसका चाहिँ यन्त्रहरू कति चुस्त दुरुस्त छन्, समयमा चाहिँ ओभरअल भएको छ कि छैन, ओभरअल हुँदाखेरि कसरी गरियो, कुन कम्पनीमा गरियो होइन, त्यो मेसिन भयो। अनि त्यस पछाडि आएर एन्भाइरोमेन्ट भनेपछि म्यान मेसिन एन्ड एन्भाइरोमेन्ट भन्दाखेरि अघिको सबै जोडिन्छ होइन, र मौसम र टोपोग्राफी। नेपालको टोपोग्राफी चाहिँ यसले प्रत्येक क्लाउड, एभ्री क्लाउड क्यारिज माउन्टेन। इन्सिडेन्ट र एक्सिडेन्ट भन्ने कुरा तपाईँको संसारको जुनै ठाउँमा पनि मिनिमाइज गर्ने हो होइन, जिरै गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहना हो। त्यतातिर स्ट्राइभ गर्ने हो, स्ट्राइभ होइन, तपाईँले त्यतातिर प्रयत्न दिने हो सबैले। त्यसमा चाहिँ अब सबै कुरा आउँछ, अघि मैले भनेको कुरा सबै जोडिन आउँछ फेरि, त्यसमा नेपाल सरकार पनि जोडिन आउँछ होइन। र उहाँहरूको प्रायोरिटीको कुरा, उहाँहरूको भिजनको पनि कुरा, र अब उहाँहरूको भिजन त कस्तो छ भन्ने कुरा त सुशीला कार्कीको देखिको पालामा सुरुवात गरेको महाप्रबन्धक अहिलेसम्म चाहिँ तपाईँको छान्न सक्दैन। यो अदालतमा गएर विचाराधीनमा छ भनेपछि त अब यो त जनताले त त्यसलाई त तौलने, त्यसलाई त इभ्यालुएसन गर्ने कुरा हो नि त। र त्यस पछाडि आएर अब त्यो अब यो अदालतमा चाहिँ विचाराधीन भएको हुनाले मैले धेरै बोल्न भएन होइन। अब अहिले नियुक्ति भयो भन्ने कार्यकारी अध्यक्ष भन्ने सुने, बिचरा साथीभाइ हो, मभन्दा धेरै सिनियर हुन् होइन, एमबी श्रेष्ठजी। अब उहाँलाई शुभकामना छ, अब पहिला पनि दिइसके। तर के छ भने किन शुभकामना भने त्यो संस्थाले गति लिनु चाहिँ पर्छ भन्ने मेरो मान्यता हो होइन। तर गति लिँदाखेरि राज्य र जनताको हितमा चाहिँ निर्णयहरू हुँदै जानुपर्छ होइन। मैले यो बिएन टिभीबाट सम्बन्धित सबै पक्षलाई त्यो मेरो चाहिँ खबरदारी पनि हो होइन। तर के छ भनेदेखि उहाँहरूको काम कारबाहीबाट अब महाप्रबन्धक चाहिँ अब चुनाव, अब सुशीला कार्कीजी कति बस्नुभयो त्यो 8-9 महिना होइन। अनि अब आएको यहाँ 3 महिना नागेरको भनेपछि 1 वर्ष भइसक्यो। हवाईजहाज उडाउने जस्तो डाइनामिक र सेन्सिटिभ संस्थामा तपाईँको चाहिँ त्यहाँको कार्यकारी प्रमुख चाहिँ 1 वर्षसम्म छान्न सक्दैन भनेदेखि मैले जनता जनार्दनको चाहिँ अनुमति लिएर चाहिँ यहाँ कुरा पस्केँ। अब उहाँहरूबाट आशा चाहिँ के चाहिँ गर्ने,
र अर्को अन्तिममा म एउटा कुरा चाहिँ जोड्न चाहन्छु। सुरुवात आध्यात्मबाट भयो, मैले यसलाई चाहिँ बिट मार्नु पनि आध्यात्मबाट अनुमति चाहे। लोभी पापीहरूले प्रतिशोध गर्छन्, उहाँहरूले दण्ड सजाय गर्न बहुत गाह्रो हुन्छ र अहिलेको क्रियाकलापबाट त्यही देखिया छ। र लोभी पापीहरूको चाहिँ घडा भन्छ नि, घडा घैला 99% यो भरिसक्यो। अब 1% बाँकी छ, त्यो कहिले के हो त्यस पछाडि यो यहाँ विस्फोट हुन्छ अनि यो देवथ भूमि अर्कै स्वरूपमा अगाडि बढ्छ र यो देवभूमिको चाहिँ यहाँको विकास, यहाँको चाहिँ उन्नति प्रगति र यो नेपाल राज्यलाई राम्रो हुने कुराहरू कोही माइकालालले पनि रोक्न सक्दैन। यो चाहिँ प्रष्ट छ र हुने त्यही नै हो।